चार वर्ष अघिबाट लमजुङ कारागारमा बस्दै आएका राजन पोखरेलले आफ्नो जेल जीवनमा पहिलो पटक तिहारको भाइटिका लगाएका छन्। सुरक्षा प्रशासनको समन्वयमा कारागार परिसरभित्र तिहारको टिका लगाउने राम्रो प्रबन्ध भएपछि आफ्नो दिदीको हातबाट पोखरेलले टिका लगाएका हुन्। बन्दी जीवनको पीडासँगै महत्त्वपूर्ण पर्व तिहारको टिका लगाउन पाउँदा मनैदेखि खुसी लागेको पोखरेल बताउँछन्। जेल बस्दै आएको विगत चार वर्षदेखि बस्दै आएको र विगतमा नलगाए पनि अहिले आएर मेरो अब दिदी आउनुभयो। अहिले दिदी आएपछि त्यो बन्धनमा बसिराख्दा पनि बाहिर खुलेर आएर टिका लाउनु पाइयो, यसमा रमाइलो लाग्यो, खुसी लागेको छ। म लगायत अन्य साथीहरूले पनि खुसीका साथ टिका लगाइरहनु भएको छ। यो सुविधा अहिले हामीलाई यो सुरक्षा प्रशासन जेल प्रशासनले मिलाइदिएकोमा हामी धेरै खुसी छौँ। विगतमा गरेको गल्तीले आफूलाई वर्षभरि पीडा भइरहे पनि व्यवस्थित तरिकाले तिहारको भाइटिका लगाउन पाएकोमा कैदी बन्दीहरूले खुसी व्यक्त गरेका छन्। चाडबाड हरेक वर्ष हामीले मनाउने गरेका छौँ है। आफ्नो दिदीबहिनीहरू आउनुहुन्छ, टिका लगाइदिनुहुन्छ। अब दिदीबहिनी आएर अब टिका लगाइदिँदा अत्यन्त खुसी लाग्छ। कारघरमा बस्दा पनि आफ्नो पीडा भुलेको महसुस हुन्छ। अघिल्लो वर्षको तुलनामा भाइटिका लगाउनको लागि प्रशासनको तर्फबाट थप व्यवस्थित भएको कैदीबन्दीले बताएका छन्। र हाम्रो यो दसैँ तिहारमा टिका लगाउने सम्बन्धमा राम्रै भइरहेको छ। पहिलाको भन्दा अलिक सहज भयो अहिले र सबैले पालै पालो बाहिर आएर टिका लगाउने वातावरण मिलाइदिनु भएको छ। सुरक्षा प्रशासन र जेल प्रशासनबाट राम्रै तरिकाले चाहिँ टिका लगाउने वातावरण मिलाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सरहरूलाई पनि। पहिलाको भन्दा धेरै खुसी छन्, हामी सबैजना एकदम खुसी नै छौँ। आठ महिलासहित 80 जना रहेको जिल्ला कारागारमा आउन नसकेका वा दिदीबहिनी नभएका कैदीबन्दीहरूले पनि कारागारभित्रैकै साथीका दिदीबहिनीसँग टिका लगाएका थिए। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।